जेलैमा हो जेलैमा चारी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा। सुन्दै गरेको बहिनीको त हैन, हामी त सबै राम्रोको लागि काम गरिरहेको थियौँ, झनै नराम्रो भएछ हैन। त्यो दुःखको कुरा पनि सुने। मेरो बाबा हुन्थे भनी छोरी भन्दै धाउँदा हुन् सौतेला बा परे किन आउँदा हुन् सौतेला बा परे किन आउँदा हुन्। झन् हामीले इन्टरभ्यू लिएर बहिनीको कलालाई बाहिर निकाल्न खोज्दै गर्दाखेरि बहिनीलाई नै कतै भोलि अप्ठ्यारो पर्ने हो कि भन्ने पो चिन्ता लाग्न थाल्यो त। एकदमै दुःख लाग्यो कि मलाई, किन भन्दाखेरि म त काम गरिराखेको थिएँ होइन, गीत सङ्गीततिर पनि लाग्छु, एउटा स्ट्रगल नगरिकन त मान्छे अगाडि बढ्दैन होइन। मम्मीले कुन गीत गाएर आउनुभएछ काठमाडौँबाट थाहा भयो? घरको आँगन ओइसैला लर्के जवान तिम्रो यो छैरामा गाना गर्दा पनि लाखौँको मेकअप चिया पिम्नी भने नहुएकप घरको आँगना ओइसैला लर्के जवान तिम्रै हो छैदामा गाना। केरा खाँदै थियो बाबुले, मम्मी मलाई दुःख लाग्यो भनेर आफै रोएँ कि त्यो फोनमा कुरा सुन्न बित्तिकै। आज बाबुलाई झन् त्यो गर्दा झन् दुःख लाग्यो कि मलाई। हे एउटा सन्तान बाउ बिना पाल्दैछु बाउ बिना पाल्दैछु। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हो रेशम बोहरा। आज म सङ्गीता राणा मगर बहिनीको कोठामा आएको छु। बहिनीको विषयमा मैले भूमिका त केही मान्नु पर्दैन, दर्शकहरूले बुझिसक्नु भएको छ। बुटोलबाट झन्डै 1 महिना अगाडि मैले एकजना बहिनी सङ्गीता राणा मगरको अत्यन्तै दर्दनाक भिडियो सामग्री तपाईँहरू माझमा प्रस्तुत गरेको थिएँ र कथा र कला दुवै मर्मस्पर्शी। कथाले हामीलाई रुवाउँथ्यो भने फेरि उहाँको कला जुन स्वर थियो, स्वरले हामीलाई मन्त्रमुग्ध गराउन सक्थ्यो। हामी धेरै प्रभावित पनि भयौँ। बहिनीको कलालाई अगाडि बढाउनुपर्छ, इन्द्रेणीसम्म लानुपर्छ, धेरै अवसरहरू चाहिँ बहिनीको लागि आवश्यक छ। यस्तो प्रतिभा सम्भवतः नेपालमा नयाँ जन्मिन आवश्यक पनि थियो र जन्मि पनि सक्यो भनेर धेरै दर्शकहरूले कमेन्टहरू पनि गर्नुभएको थियो। धेरै दर्शकहरूका ती मागहरू पनि हामीले पुरा गर्ने कोसिस पनि गऱ्यौँ, काठमाडौँसम्म पनि पुर्यायौँ। बहिनी काठमाडौँमा गएर गीतहरूमा पनि आफ्नो आवाज भर्नुभयो भने इन्द्रेणीसम्मको जुन सपना थियो त्यो पनि पुरा भयो र बहिनी घरतर्फ फर्किनुभयो। खासमा यो सङ्घर्षको पिरियड हो। त्यसपछि अहिले भाइरल भएर भत्ता आइसकेपछि त्यो भाइरल भनेको केही समयलाई रहन्छ, यो बर्खे भेल जस्तो भर्र आयो सट्ट सुकिहाल्यो, त्यस्तै हुन्छ। अब सङ्गीता बहिनी पनि कतै त्यस्तै हो कि कता हराउनु भयो त। अब 2-4 जना दर्शकहरूले त मलाई म्यासेन्जरमा पनि म्यासेज गर्नुभएको थियो, अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ त सङ्गीता बहिनी भनेर पनि सोध्नु भएको थियो भने उहाँहरूले सोधिहाल्नुभयो र नसोध्नेहरूको पनि प्रश्न यही छ कि अहिले चाहिँ के गर्दै हुनुहुन्छ त, अब के हुन्छ त उहाँको। मैले उहाँलाई स्वागत गर्नु पूर्व दर्शकहरूलाई बहिनीको आवाजबाट स्वागत गर्नको लागि अनुरोध गर्न चाहन्छु। हिजोका सम्बन्धी घिन भन्यो घिन भन्यो आज मलाई चरित्रहीन भन्यो मेरो अभाव कसैले मेट्न नसकोन् तिम्रो सहर छोडेर यति टाढा जान्छु कि संस्था के लासो पनि भेट्न नसकोन् मान्दिन घिन भन्यो घिन भन्यो आज मलाई चरित्रहीन भन्यो मेरो
तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास ताकेलास पनि भेट्न नसकु। अब चाहिँ रेशम दाइले मलाई ठाउँमा पुर्याइसक्नुभयो, कहीँ कतै छोडिदिनुहुन्छ कि यत्तिकै जस्तो लाग्थ्यो। आज पनि फेरि पनि आउनु भएको छ, एकदमै खुसी छु दाइप्रति। अब बहिनी कता जानुभयो भन्ने पनि त एउटा भयो नि त होइन। अब के गर्ने, अब एकपटक उहाँ माथि त पुगिसक्नुभयो होइन, माथिबाट फेरि सट्टै खसिसकेपछि त फेरि गाह्रो हुन्छ नि त होइन। त्यही भएर अब धेरै दर्शकहरूको चाहना पनि छ, मैले भनि पनि हालेँ होइन। कहाँ जानुभयो त एउटा प्रश्न पनि छ क्या, यो दर्शकहरूको प्रश्न छ। त्यो जिज्ञासालाई पनि मेटाउनको लागि बहिनीको पछिल्लो कुरा पनि भयो। सुन्दै गरेको बहिनीको त होइन, हामी त सबै राम्रोको लागि काम गरिरहेको थियौँ, झनै नराम्रो भएछ होइन। त्यो दुःखको कुरा पनि सुने। के भयो प्रसङ्गलाई टाढा नलैजाउँ, त्यहीँबाटै सुरुवात गरौँ। तपाईँ त खुसी हुनुहुन्छ नै पक्कै यत्रो सबैको माया पाउँदै गर्दाखेरि, तर के भयो यो बिचमा बताइदिनु न है। एकदमै मलाई मेरा भगवान् रूपी दर्शक श्रोताले मन पराइदिनु भएको छ होइन, त्यसमा चाहिँ एकदमै खुसी छु। र फेरि त्यसैमा दुःखको कुरा पनि छ मेरो। अहिले अब सबैजनाले के गरेको छ सङ्गीताले भनेर धेरैजनाले जिज्ञासा राख्नु भएको छ, सोध्नु भएको छ होइन। मेरो चाहिँ यो बिचमा चाहिँ काठमाडौँबाट फर्के लगत्तै अब चाहिँ राम्रो होला भन्दै जाँदा झन् दुःखको कुरा आइदियो यहाँनिर। अब कस्तो भयो नि, तपाईँ काम गर्ने ठाउँमा पनि पहिला काम गर्थेँ नि, त्यो ठाउँमा पनि अब के भन्नुभयो भने अब गायिका जस्तो मान्छे, अब हामीले चाहिँ भाडा मोल्न कसरी लाउने तपाईँलाई, तपाईँ गायिका जस्तो मान्छे काम गर्नुहुन्न होला भनेर अर्को मान्छे राख्यौँ भन्दा त म छाँगाबाट खसी जस्तो भएँ है। एकदमै दुःख लाग्यो कि मलाई, किन भन्दाखेरि म त काम गरिराखेको थिएँ होइन। गीत सङ्गीततिर पनि लाग्छु, एउटा स्ट्रगल नगरिकन त मान्छे अगाडि बढ्दैन होइन। दुःख नगरी सङ्घर्ष नगरी कलाकारिता क्षेत्रमा कोही पनि छिरेको हुनुहुन्न, सबैको सङ्घर्षको कथा छ नि। अनि त्यो भएर अब सङ्घर्ष पनि अब मैले पनि त्यही कामलाई, पुरानै कामलाई निरन्तरता दिँदै र गीत सङ्गीतमा पनि निरन्तरता दिन्छु भन्ने मेरो मनमा थियो। मेरो त्यो हिसाबले अगाडि बढ्छु जस्तो लाग्थ्यो। र आज गीत सङ्गीतमा मात्रै लागेर पनि नपुग्दो रहेछ होइन। गीत सङ्गीतले मात्रै पनि ज्यान पाल्न गाह्रो, जीविका पाल्न सुरुवातमै झ्याप्पै त गाह्रो भयो एकदमै। बाबु पनि छन् होइन, त्यो हिसाबले अब काम पाउने ठाउँमा पनि काम पाइनँ कि मैले पछिल्लो क्रममा, त्यस्तो भयो। नयाँ काम पनि पाउन गाह्रो भयो, पाइरहेको पनि गुम्यो, त्यस्तो दुःख भयो। अब के भन्दाखेरि उहाँहरू आफैले अप्ठ्यारो मान्नुभयो कि काम लगाउनलाई, अथवा अब यसरी हिँडिरहेको छ गर्न सक्दैन, अब हामीलाई नै गाह्रो हुन्छ भनेर गर्नुभयो? उहाँले चाहिँ अब हजुरहरू हिँडिरहनु पर्छ, इन्टरभ्यू दिने गाउने भनेर हिँडिरहनु पर्छ, हुन पनि हो। उहाँहरूले भनेको सोचाइ पनि उहाँहरूको राम्रै हो होइन, किनभने अब म पनि फ्याट्टा इन्टरभ्यू दिन हिँडिरहनु पर्ने र गीत गाउन पनि अफरहरू आउँदाखेरि हिँडिरहनु पर्ने, त्यो हिसाबले उहाँहरूले पैसा दिएर काम गर्नु राखेको मान्छे हो होइन। अब सबैले त कहाँ बुझ्नुहुन्छ र। कता झन् हामीले इन्टरभ्यू लिएर बहिनीको कलालाई बाहिर निकाल्न खोज्दै गर्दाखेरि बहिनीलाई नै कतै भोलि अप्ठ्यारो पर्ने हो कि भन्ने पो चिन्ता लाग्न थाल्यो त। हजुर त्यस्तै, अब एकदम गाह्रो भयो मलाई। आफ्नो जीविका चलाउनलाई झन् गाह्रो भयो कि, पहिलाभन्दा झन् पछि झन् गाह्रो भयो। मलाई चाहिँ मेरो मनमा त छुट्टै दुःख थियो। बाबु पनि सँगै थिए, बाबुले अत्याधिक होइन आफैमा केरा खाँदै थियो बाबुले। मम्मी मलाई दुःख लाग्यो भनेर आफै रोयो कि त्यो फोनमा कुरा सुन्न बित्तिकै। बाबुलाई झन् त्यो गर्दा झन् दुःख लाग्यो कि मलाई। त्यो एक ठाउँमा त्यो जागिर ल ठिक छ गुम्यो, अन्त ट्राई गर्नु भएको छैन अहिले? अन्त ट्राई धेरै ठाउँ गरेँ दाइ, तर मैले पाइनँ धेरै ठाउँमा। एक ठाउँ चाहिँ चप्पल फ्याक्ट्रीमा कुरा गर्ने भनेर कुरा गरेको, ठ्याक्कै बिहान 8 बजीबाट बेलुकी 8 बजीसम्म भन्ने कुरा आयो। महिना भएर यहाँ होइन, फेरि यहाँबाट सम्तीमै 1 घन्टै लाग्छ होला साइकलमा मलाई। अनि बाबु पनि 8 बजीसम्म त गाह्रो हुने भयो, 6 बजीसम्म त छोडिन्थ्यो नै होइन। 8 बजीसम्म त अब खाएर खुवाएर सुत्ने बेलामा अब पकाएर फेरि आएर पकाएर खुवाउँदा त ढिलै हुन्छ, अनि एकदम गाह्रो भयो। बिहान 8 बजी जानुपर्ने। सबैभन्दा ठुलो कुरो के भन्दाखेरि अहिले चाहिँ एकतिर चाहिँ राम्रो कुराहरू सुरुवात भयो, सबैको साथ सपोर्ट चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर जुट्नु भएको छ, लागिरहनु भएको छ। तर दुःखको कुरा चाहिँ के भयो त भन्दाखेरि अब बाँच्ने चाहिँ कसरी भन्ने चाहिँ एउटा पिरियड आयो होइन। यो चाहिँ दुःखको कुरा छ। तर पनि अब फेरि हामी अब बहिनीको यो कुरा फेरि हामीले आज जोडिसकेपछि बुटोल एरियामै होइन, अथवा
अन्य कुनै सहज हुने ठाउँमा पनि तपाईँको लागि धेरै मनकारी दर्शकहरू हुनुहुन्छ होइन। आत्ति हाल्नु पर्दैन। यति राम्रो प्रतिभा भएको बहिनीलाई सबैले माया गर्नुभएको छ भने अब बाँच्नकै लागि होइन, जीवन धान्नकै लागि होइन, पक्कै पनि बहिनीलाई गाह्रो हुन्न। दर्शकहरूले जसले हेर्नु भएको छ आफ्नो नजिकै बहिनीले सक्ने सहज हिसाबको जागिरको प्रबन्ध दर्शकहरूले ल भनेर भन्नुहुनेछ भन्ने मलाई एकदमै आशा छ। त्यही उद्देश्य पनि छ, बहिनीलाई झन् सहज होस् भन्ने क्रममा हामी छौँ, सजिलो होस् भन्ने क्रममा हामी छौँ होइन। बहिनीको कला माथि पुगोस् भन्ने हामी क्रममा छौँ भने बहिनीलाई झन् अप्ठ्यारो पर्यो भने त हामी पक्कै पनि खुसी हुन त सक्दैनौँ। दर्शकहरूले सपोर्ट गर्नुहुनेछ, यो कुरामा चाहिँ दर्शकहरूलाई एकदमै जिम्मेवारी नै दिन चाहन्छु मैले है त। हजुर हो, जस्तो सुकै काम अब नराम्रो काम त पक्कै पनि लगाइदिनुहुन्न होइन। राम्रै काम जस्तो अब भाँडा मोल्नेदेखि ल्याएर गरेकै छु होइन, त्यही काम नै अब मलाई अझै घरमा या फ्याक्ट्रीमा हुन्छ, कम्पनीमा हुन्छ, जस्तो काम भए पनि मैले चाहिँ गर्न चाहन्छु भनेर यो कुरालाई पनि मैले यो यहाँनिर राख्न चाहेँ कि काम खुल्ला छ क्या बहिनीको मन चाहिँ होइन। फेरि अर्को कुरो यो पनि के पनि छ भन्दाखेरि बहिनीमा आत्मबल चाहिँ बढी छ क्या होइन। यो चाहिँ थाहा भएको कुरा हो। हरेस चाहिँ खाइहाल्दैन होइन, जेसुकै भए पनि अगाडि चाहिँ बढिन्छ। दुःख होला तर पनि केही समय दुःख होला, दुःख हुन्छ नै। 1 महिनै भयो म यतिकै बस्न लागेको त, अब काठमाडौँबाट फर्किएको त 1 महिना अब समथिङ। आम्दानीको स्रोत त केही पनि छैन। अब आत्तिएर त भएन दाइ, पक्कै कतैबाट त एउटा न एउटा त होला नि भनेर यतिकै बसिरहेको छु होइन। यस्तै यो चामलहरू छ, पकाउने खाने गरिरहेको छु होइन। छैन म भन्दिनँ, पनि सकिएला बिचमा त्यो पनि सकिएला। फेरि खाना मात्रै भएर भाडा तिर्नु पर्यो। खानालाई त छ केही समयलाई पुग्छ, 1-2 महिनालाई पुग्ने छ भनौँ होइन, खानालाई छ। तर काम पाएँ अब भाडा तिर्नु पर्यो, 2 महिनाको भाडा खप्टिसक्यो। त्यस्तो छ कि मलाई फेरि भाडा खप्टाएर राख्ने इमान्दारी त मान्छे म परेँ होइन। एकदम त्यो कुरा छँदैछ। दर्शकहरूले यो कुरा प्रसङ्गले बहिनीलाई अलिकति असहज भयो भन्ने हिसाबले मात्रै गऱ्यौँ यसलाई, यो हो पनि होइन। भने अब बहिनीको अर्को पार्ट भनेको त अब कलाकारिता क्षेत्रमा धेरैलाई चिन्नुभयो, धेरैले चिन्नुभयो होइन। र मेरो पार्ट नै त्यही हो र त्यही बनाउनुपर्छ भन्ने कुरा हुँदै नि त भोलि त त्यो हो, तर अहिले चाहिँ कसरी गर्ने भन्ने कुरा सबैभन्दा चिन्ताको कुरा भएको हो खास चाहिँ होइन। अब गीत पनि गाउनुभयो काठमाडौँमा गएर, दुईवटा गीत त बजारमै आइसके होइन। भने एउटा गीत सम्भवतः 30 पछि आउने कुरा सुनिरहेको छौँ होइन। कस्तो छ प्रतिक्रिया अहिले गीतहरूमा चाहिँ अहिले पछिल्लो क्रममा चाहिँ भन्नुभएको थियो कि उहाँले मलाई पछि यहाँ आइसके पछाडि चाहिँ बहिनी कहाँ आउनुहुन्छ तपाईँ भनिरहनु भएको थियो। अनि म चाहिँ बुटोल फर्किसकेँ दाइ भने, अनि गीत दिने भनेको थिएँ मैले नानी भन्नु। अवसरहरू अझै पनि आइरहेकै छन्। हजुर अवसर आउने भनेर त्यस्तो अब काठमाडौँ आइसके पार दिन्छु भन्ने कुराहरू छन्। फेरि काठमाडौँ पुग्नु पर्यो, फेरि गाह्रो छ, फेरि गाह्रो छ। अब एउटा गीतको लागि मात्रै काठमाडौँ जाने कुरो त आएन, खर्चको कुरो चाहिँ हाल त्यस्तो छ। त्यस्तो अब गएर देखिसकेको छु कति खर्च हुँदो रहेछ भन्ने कुरा त। अब त सधैँभरि मिडियाले मात्रै त लानुहुन्न, मिडिया मात्रै पछि त लाग्नुहुन्न, आफू पनि स्ट्रङ भएर अगाडि बढ्नु पऱ्यो होइन। त्यो छ मलाई दिनुभयो भने गीत चाहिँ हजुरले गाइसक्नु भएको गीतबाट चाहिँ कस्तो प्रतिक्रिया आएको छ अहिले? एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ, एकदम राम्रो लाग्यो। अब सुरुमै पनि यति मिठो तरिकाले गाउनु भएको छ भनेर धेरैजनाले फोन गर्नुहुन्छ, धेरैजना टिकटकतिर पनि एकदमै राम्रो गायक गायिकाहरू फलोवर्स हुनुहुन्छ होइन, फलो गर्नुभएको छ, राम्रो कुरा गर्नुहुन्छ। टिकटकतिर पनि एकदम म बिग फ्यान हुँ भन्नुहुन्छ, ठुल्ठुला गायक गायिकाले पनि खुसी लाग्छ। अब अमृता दिदीहरू सबैजनाले भन्नुहुन्छ राम्रो छ आवाज, मनपर्छ भन्नुहुन्छ। अस्ति भर्खर खेम दाईसँग पनि कुरा भयो मेसेन्जरमा, खुसी लाग्यो। दाईले पनि म दाईलाई भेट्ने बहिनीको ठुलो चाहना तर अधुरै रह्यो, फेरि भेटौँला बाँचुन्जेलसम्म होइन। ल ठिक छ। अलिकति यो बहिनीको साङ्गीतिक यात्रा अब सुरुवात भएको छ, सबैको साथ सपोर्ट मिल्नेछ भन्ने त छँदैछ होइन, अझै पनि मिल्नेछ। यदि मिलेको खण्डमा बहिनीलाई सहज अवश्य हुनेछ भने, यदि फेरि यत्तिकै रहेको खण्डमा त फेरि हराएर जाने नै हो फेरि होइन। किन भन्दाखेरि बहिनीको आफ्नै कला त छ, क्षमता त छ, तर आफै अगाडि बढ्ने त्यो क्षमता चाहिँ छैन। सबै कसै न कसैको साथ सपोर्ट चाहिएको अवस्था छ। बाबुको पनि एकतिर लाइफको कुरो छ, यतिकै छोडेर फ्याट्ट हिँड्न पनि गाह्रो छ होइन। यी कुराहरू छँदैछन्, तर यति मिठो प्रतिभा छ जसलाई हामी सबैको साथ सपोर्ट
स्थापित नहुँदासम्म चाहिएको छ होइन। गीत सुनाऊ भने एउटा मेरो आफ्नै गीत गाउन चाहन्छु। यो गीतमा चाहिँ शब्द लेख्नु भएको हाम्रो दीपक कणेल दाई प्रति एकदमै आभारी छु, धन्यवाद दिन चाहन्छु। थोरै गाउन चाहन्छु मैले। गर्दा पनि लाखौँको मेकअप चिया पिम्नी भने नहुँ एक घरको अगना। ओए सैला लड्के जुबन तिम्रै हो चाहिँदा मगना। लाखौँको मेकअप चिया पिम्नी भने नहुँ एक घरको अगना। ओए सैला लड्के जुबन तिम्रै हो चाहिँदा मगना। ओए सैला लड्के जुबन तिम्रै हो चाहिँदा मगना। हस्त धन्यवाद। अत्यन्तै मिठो गीत छ होइन। अहिले अलिकति यो गीत चाहिँ तीजका गीतहरूको मारमा पर्यो कि भन्ने चाहिँ मेरो अनुमान छ होइन। अलि तीजको माहौल छ तर त्यही बेलामा चाहिँ यो लोकदोरी टाइपको गीत पनि बिचबिचमा चलिरहेकै छ। तर दर्शकहरूले खोजेर अवश्य पनि हेर्नु होला, तीजको माहौल पनि छ होइन। बहिनीलाई म केही तीजका गीत पनि गाउन लगाउने छु होइन। पछिल्लो समयमा बहिनी अब हराएर जान्छ कि भन्ने कुरा छ, के कस्तो अवस्था छ भनेर हामी आज खास त्यो कुरा गर्न खोजेका हौँ। धेरै कुराहरू गर्न आवश्यक छैन, धेरै कुरा बुझिसक्नु भएको छ होइन। बाबु चाहिँ अलि बिरामी हो अहिले, के भएको छ बाबुलाई? कति टाठो मान्छे सङ्गीताको होइन, सङ्गीताको छोरा मोटु छोरा। ल राम्ररी बोला, सङ्गीताको छोरा भन न। सङ्गीताको छोरा। सङ्गीताको छोरा त्यो पनि कस्तो छोरा? हजुर कस्तो छोरा त्यो पनि? राम्रो छोरा। राम्रो छोरा, मुटुको टुक्रा। मुटुको टुक्रा होइन त। अनि ज्ञानी पनि, एक नम्बरको ज्ञानी होइन। मम्मी काठमाडौँमा गएर गीत गाउन जानुभयो त्यति लामो समयसम्म, बाबु यहाँमा ढुक्कै बस्यो होइन। बाबुले गीत पनि गाउनुहुन्छ नि त होइन? गाउने हो नि अहिले है? अहिले गाउने कि अहिले गाइदिइहाल्ने? गाइदिइहाल न त। मम्मीले कुन गीत गाएर आउनुभएछ काठमाडौँबाट थाहा भयो? घरको आँगन ओइसैला लड्के जवान तिम्रो यो छैरा मगना। लाखौँको होइन गर्दा पनि ल भन सुरु गर्दा पनि लाखौँको मेकअप चिया पिम्नी भनेनु एक घरको आँगना। ओइसैला लड्के जवान तिम्रो यो छैरा मगना। यस्तो गीत गाएर आउनुभएछ काठमाडौँबाट बाबुलाई यहाँ छोडेर गएर है? बहिनी तीजको माहौल छ होइन। तीजको माहौल पनि यति बेलाको पिरियड त अहिले विष्णु माझीको चरी जेलैमा मय नै छ होइन। अब धेरै विवादका कुराहरू पनि छन्, धेरै कुराहरू पनि छन् होइन। बहिनीले अस्ति अलिकति कुरा गर्दाखेरि कता कता मेरै जीवनमा पनि मिलेको हो कि भन्ने जस्तो कुरा पनि गरेको थियो होइन। गीत अत्यन्तै सुन्दर छ होइन। गीत सुन्दर हुँदाहुँदै पनि फेरि विष्णु माझीको जीवनसँग सम्बन्धित पनि भयो भन्ने हिसाबले पनि धेरै क्रिया प्रतिक्रिया आइसकेपछि होइन अहिले एकदमै चर्चामा छ। र मैले भर्खरै हेर्दाखेरि पनि गीतले चाहिँ यति बेला 1 करोड दर्शकहरू पाइसकेको छ होइन। सम्भवतः मलाई लाग्छ तीजको गीत यति छिटै होइन 1 करोड दर्शकले हेरेको सायद पहिलो पनि हुनसक्छ यति छिटै होइन। एकदम मिठो सिर्जनाको लागि हामी एकदमै सम्मान व्यक्त पनि गर्न चाहन्छौँ सर्जक सुन्दरमणि अधिकारी र गायिका विष्णु माझीलाई। अरू कुराहरू आफ्नो ठाउँमा छँदैछन्, सिर्जनाको मात्रै कुरा गर्नुपर्दा र बहिनीलाई पनि यो गीत गुनगुनाउनका लागि मैले अनुरोध गर्छु है। एकदमै विष्णु माझी दिदीको कहानी पनि सुनेको छु होइन। विष्णु माझी कतै एकदम त्यही चरी गीत अनुसार चरी जेलैमा भने जस्तै कतै जेलमा त पर्नु भएको छैन भनेर धेरै दर्शक श्रोताले भन्नुहुन्छ। विष्णु माझीलाई किन खुलाइएको छैन, धेरै कलाकारहरू मिडियामा देखिनुहुन्छ उहाँ देखिनुहुन्न भनेर धेरै। मैले अघि सुरुमा गीत गायो त्यो पनि विष्णु माझीले गाएकै थियो। हजुर हो, विष्णु माझी दिदीले गाउनु भएको गीत थियो। यो पनि अभाव गीत हो, एकदमै मनपर्ने गीत गणेश अधिकारी दाइले र उहाँले गाउनु भएको थियो। त्यसै गरी अहिले चाहिँ अब सामाजिक सञ्जालमा होइन एकदमै भाइरल गीत
चरी जेलैमा युट्युबदेखि लिएर टिकटकमा त कुरै छाडौँ अब करोडौँ दर्शकले माया गरिसक्नु भएको छ धेरै एकदम के यति मिठास के साँच्ची के भन्दाखेरि विष्णु माझी जस्तो साँच्ची कसैले गाउन सक्नुहुन्न जस्तो लाग्छ मलाई बहिनीले ट्राई चाहिँ त गर्नुहुन्छ नि त ट्राई त गर्छु तर विष्णु माझी भएर गाउन सक्दिनँ सङ्गीता राणा मगर भएर चाहिँ गाउँछु उहाँले जस्तै गरेर गाउन त सक्ने क्षमता छैन ममा होइन जेलैमा हो जेलैमा चारी जेलैमा जेलैमा हो जेलैमा चारी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा गाउँकी केटी सहरैमा दियौ बाबा रहरैमा जेलैमा हो जेलैमा चारी जेलैमा जेलैमा हो जेलैमा चारी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा हस् धन्यवाद अत्यन्तै सुन्दर रचना होइन अब उहाँको गीतहरू अरू पनि सुनाउला पक्कै होइन त्यसकै माहौल छ होइन बहिनीको कथा व्यथा त अब हामीले सुनाइसकेका छौँ केही गीतहरू सुन्छौँ र आजको कार्यक्रमलाई यहीँ रोक्छौँ बहिनीको अलिकति केही पीडाहरू त छँदैछन् विगतको कथा त अब हामी फेरि दोहोऱ्याउन चाहँदैनौँ उहाँ को हो कस्तो मान्छे हो कसरी सङ्घर्ष गरेर बुटोलमा बसिरहनु भएको छ एउटा छोरा लिएर बसिरहनु भएको छ उहाँको पारिवारिक जीवन कथा के हो यी सबै कुराहरू हामी सार्वजनिक गरिसकेका छौँ यदि कोही दर्शकले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ र को हो त सङ्गीता राणा होइन थाहा पाउनु भएको छैन भने सप्तरङ्गी संसारमै सङ्गीता राणा बहिनीको लामै भिडियो सामग्री छ होइन त्यहाँबाट धेरै कुराहरू बुझ्न सक्नुहुन्छ र उहाँका थुप्रै गीतहरू पनि छन् उहाँले गीत गाउनु भएको छ काठमाडौँ गएर कुरा भन्दा पनि होइन एउटा जुन टिपिकल एउटा हामीले काठमाडौँमा गाउने प्रयत्न पनि गरेका थियौँ त्यसको गीत त्यो गीत सुनाऊ मेरो बाबा हुन्थे भनी छोरी भन्दै धाउँदा हुन् मेरो बाबा हुन्थे भनी छोरी भन्दै धाउँदा हुन् सौतेला बा परे किन आउँदा हुन् सौतेला बा परे किन आउँदा हुन् सौतेला बा परे किन आउँदा हुन् कता कता आफ्नै कथा पनि हो कि क्या हजुर कता कता भन्दा पनि मेरो रियली कथा यही नै हो मेरो किनभने मेरो आफ्नो बाबा हुन्थ्यो भने वर्ष दिनको तिझाउँदा होइन छोरीलाई आफ्नै बाबाले छोरी कहाँ छौ के छ भनेर लिन धाउँथ्यो होला होइन फोन पनि आउँथ्यो होला केही छैन बाबा म पछि आउँछु भन्थ्यो होला तर मलाई त्यो छैन कि मेरो बाबाले आऊ है भनेर फोन सम्पर्कमा बोलाउने त्यो छैन त्यो नभएको हिसाबले मेरो जीवन कहानीमा आधारित राखेर त्यस्तो आउँदैछ आमा भेट्न त जानुहुन्छ नि म त अब यही हो आर्थिक कम छ म जान सक्दिनँ अहिले कस्तो के ट्याक्क जे समस्या छ त भनिहाल्ने बानी होइन त्यो चाहिँ नराख्ने क्या मनमा एकदमै नराख्ने किन राख्ने अब म यही हो यही हो म दर्शक श्रोतालाई थाहा छ होइन के गर्छ सङ्गीताले काम भन्ने कुरा पनि थाहा छ होइन अहिले पछिल्लो क्रममा चाहिँ म एकदम गीतमा मात्रै भएको छु होइन हजुर हो दुईवटा गीत गाउँदैमा म ठुलो हुने कुरा नि आएन र दुईवटा गीत गाउँदैमा म राष्ट्रिय गायिका हुने कुरा पनि आएन म नवगायिका हो म जे छु त्यही छु हो पहिला जस्तो थिएँ त्यस्तै अहिले पनि त्यस्तैमा छु कतिपयले भन्नुहुन्छ हो गायिका बन्नु राष्ट्रिय गायिका हुनुभयो तपाईँ ठुली बन्नुभयो भन्नुहुन्छ होइन आफ्नो दुःख त आफैमा छ नि त देख्नु भएको छैन होइन अर्को गीत सुनाऊ अब फेरि है एउटा गीत सुनाऊ विष्णु माझी दिदीको चाहिँ बजारमा एकदमै चर्चा बाई चर्चा छ है पहिला यो चरी जेलैमा अहिले एकदमै भाइरल एकदमै चर्चित भयो भने केही वर्ष अगाडि अहिले चरी जेलैमा छ भने त्यतिखेर चर्चामा थियो यो गीत नभने दाइले आइन बहिनी माइत जस्तो कि ए मेरी आमा आइन म माइत यस्तै यस्तै खालको गीत म यो गीतबाटै मैले प्रस्तुत गर्नेछु होइन सबै कुरा चाहिँ भएन
ए आमा हो यो तिजमा आइन भनेर रोँदै रोँदै गयो मेरो रोँदै रोँदै गयो मेरो भाइ त ए आमा हो यो तिजमा आइन भनेर रोँदै रोँदै गयो मेरो रोँदै रोँदै गयो मेरो भाइ त नभने दाइले आइन बहिनी माइत नभने दाइले आइन बहिनी माइत नभने दाइले आइन बहिनी माइत। हस् धन्यवाद। अब हामी धेरै कुरा पनि नगरौँ हैन, गीत पनि लगभग विष्णुमाझीकै धेरै सुन्यौँ आज हैन। एउटा फरक अरू कोही कलाकारको एउटा गीत सुनौँ र आजको कार्यक्रमलाई यहीँ बिदा गरौँ। बिदा गर्नुभन्दा अगाडि बहिनीको केही कुराहरू छ भने राख्नु होला। कुराहरू त अब त्यही नै हो, मेरो वास्तविक कुरा है। थाहा छ दर्शकहरू सबैलाई, सबै कुरा थाहा छ। पहिलो इन्टरभ्यू होइन यो मेरो। अब चाहिँ अब गीतै गाउँछु, म गीतै गाउनेतिर छु। म गीतै गाउँछु। हाम्रो अमृता नेपाली दिजूको आवाजमा सजिएको भाका, अमृता नेपाली दिजू र हाम्रो रेशम निर्दोष दाजुले गाउनु भएको भाका गीत हो यो चाहिँ। ठान्थे उसलाई भाग्यले भेटेको थाहै पाइन, कालेजी रेटेको मुटु कसेर कति निर्माया एक्लै बसेर कति निर्माया एक्लै बसेर। मेरै जीवन कहानीमा आधारित भएको गीत झल्को धेरै गाउन चाहन्छु। हे एउटा सन्तान बाउ बिना पाल्दैछु, बाउ बिना पाल्दैछु, आधी जुबान यतिकै फाल्दैछु, आफ्नो सम्झे गल्ती मेरा भो, जुन पापीले धराधारी रुवायो, उही पापीको झल्को धेरै भो, बाउ बिना पाल्दैछु, बाउ बिना पाल्दैछु, आधी जुबान यतिकै फाल्दैछु, आफ्नो